अभियन्ता तथा विश्लेषक आलोचक तामाङ हुनुहुन्छ। एलजी स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार, धन्यवाद। पछिल्लो समय पूर्व नवयुवराज हृदयेन्द्र शाहको अत्याधिक चर्चा भइराखेको छ। विशेष गरी उहाँले केही समय अगाडि आमा हिमानी शाहसँग कर्णालीमा गरेको भिजिटको चाहिँ यति बेला अत्याधिक चर्चा भइराखेको छ। एउटा भिडियो सन्देश बाहिरियो। त्यस यता मिडियाहरूमा एक छत्र जसो उनी नै अहिलेको सर्वेसर्वा हुन्, राजा हुन् भन्ने ढङ्गबाट विश्लेषण भइराखेको छ। उनले गरेका सुकर्महरू जनतासँग देखाएका त्यो शालीन व्यवहारको कारण उनी चर्चामा छन्। कसरी हेर्नु भएको छ यहाँले? सर्वप्रथम विजया र धीरेन्द्रलाई मान्छेले जबरजस्ती हृदयेन्द्रलाई जबरजस्ती चाहिँ राजाको ट्याग लाउँदैछ क्या। विजया र कुन कलेज पढिराख्नु भयो मान्छे, यो घुम्न जान त पायो। घुम्न त एउटा नेपाल देशको नागरिक भएपछि नेपालभरि जहाँ गए पनि फ्रिडम छ, घुम्नु ठुलो कुरो भएन। सामाजिक कार्य गर्न नि पायो, एउटा समाजमा एउटा केही छाप छोड्न पनि पायो। किनभनेदेखि नेपाल देशमा हामीले नगरे कसले गर्ने, अहिलेको युवाहरूले नगरे कसले गर्ने। यो एउटा देशको जुझारु युवा हो, देशको लागि चिन्ता गर्ने व्यक्ति हो भनेदेखि उहाँले देशको बारेमा पनि सोच्न पायो। तर मान्छेले एउटा कुरो के गर्दैछ भनेदेखि कुनै पनि राज संस्था नै ढलिसकेको अवस्थामा पनि लोकतन्त्र गणतन्त्रले दबाब पोल्ने हिसाबले जुन प्रकारले जुन हिर्केन्द्रलाई चाहिँ हिर्केन्द्रले चाहिँ जुन प्रकारले राजा घोषणा गर्छु भन्नेले उहाँ प्रिपरेसन नै छैन क्या। कर्णालीको भिजिटमा जाँदै गर्दा उहाँले त्यो जुम्लातिरको भिजिटको जुन भिडियो राख्नुभयो, त्यस यता उहाँप्रति त्यहाँको जनताले देखाएको सदा सहायता, राज संस्थाप्रतिको त्यो वफादारीतालाई त्यहाँ झल्कियो नि। जस्तो कि त्यहाँका स्थानीयहरूले त्यहाँको स्याउको बगानलाई देखाउँदै यो चाहिँ मोनार्कीको टाइममा भयो। 2026 सालतिर राजा महेन्द्रको पालामा चाहिँ उहाँले बाहिरबाट स्याउका बिरुवाहरू ल्याएर नेपालमा स्याउ उत्पादन सुरु गर्नुभयो भन्ने ढङ्गबाट उहाँले त्यहाँका स्थानीयहरूले गरे त्यो प्रेम देखाए। यो सबै स्टुङबाजी हो, सत्य कुरो। यो चाहिँ ज्ञानेन्द्र शाह जनताले किन स्टन्ट गर्ने? यो एउटा प्लानिङ छ, जनताले गरेको होइन। यो जुन जुम्लाको जुन संसद छ ज्ञानेन्द्र शाही होइन शाही ज्ञानेन्द्र शाहीले ऊ रापा नेपालमा गइसकेपछि, रापा नेपालको प्रवक्ता भइसकेपछि आफ्नो काम त देखाउनु पर्यो, आफ्नो प्रभाव जमाउनु पर्यो। अनि त्यसपछि त्यसको निमित्त चाहिँ उसले के भने राज संस्थाको एजेन्डा बोकिसकेपछि त्यहाँ त के गर्ने त भन्दाखेरि त त्यहाँ त गाउँमा लगेर राजाको राज परिवारका पहिला भुबु राज परिवार केही व्यक्तिहरू त लगेर त्यहाँ स्ट्रङबाजी गर्यो भनेदेखि अझै जनताको मनमा चाहिँ केही गर्न सकिन्छ र परिवर्तन गर्न सकिन्छ। राजाप्रति भुबु राजाप्रति चाहिँ मन अलिकति उ गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो सबै स्ट्रङबाजी गरेको हो। तपाईको विश्लेषणमा चाहिँ अहिलेसम्मको सर्वशर्ती हेर्दै गर्दा बुझ्दै गर्दा तपाईको विश्लेषणमा चाहिँ हृदयेन्द्र शाहलाई ज्ञानेन्द्र शाही भन्ने एकजना मनुवाले आफ्नो राजनीतिक एजेन्डाको निम्ति एकदम सामान्य राजनीतिक अभिष्टको निम्ति प्रयोग गरे भन्ने तपाईको एकदम यो सबभन्दा सुरुमा हामीले निष्कर्ष नै त्यो छ क्या। हजुर, मैले देखेको यो जुन हिमानी शाह गएको छ नि, साथसाथै त्यसपछि उसको छोरा जुन हिर्केन्द्र शाह गएको छ, त्यो सबै प्लानिङ किन गएको भन्ने उद्देश्य त्यही त हो नि। जस्तै उनीहरू आफै गएको पनि होइन, त्यहाँको के राजनीतिक कर्मीहरूले, राजनीतिक व्यक्तिहरूले, राभा नेपालका के व्यक्तिहरूले नि उनीहरू लिएर गएको छ। त्यो लिएर जानु भनेको कुरा चाहिँ के हो भनेदेखि चाहिँ त्यहाँको बस्ती स्थिति बुझ्नु एउटा कुरो छँदैछ। उहाँले एउटा अस्पतालको निम्ति शिलान्यास गरेर आउनुभयो। हिमानी ट्रस्टले कर्णालीमा एउटा आफ्नो ट्रस्टको लगानीमा अस्पताल खोलिदिने हुनुभयो। उपलब्धि त भयो नि। होइन, उपलब्धि त्यही त भन्दैछु त, उपलब्धि त भयो, त्यो राम्रो कुरा हो। त्यो राम्रो कुरालाई हामीले राम्रै पछि बोल्नुपर्छ, राम्रो कुरा हो। तर एउटा कुरो के भन्दाखेरि चाहिँ उहाँहरूसँग त यति धेरै सम्पत्ति छ नि, एउटा मात्र हस्पिटल होइन कि, नेपालभरि 77 जिल्लामा हस्पिटल खोल्न सक्ने क्षमता भएको व्यक्ति हो नि त। कसरी भन्दाखेरि नेपाल देशको सबभन्दा खतरनाक बिजनेसम्यान हो ज्ञानेन्द्र हो। ज्ञानेन्द्रको नाति भनेपछि त पनाती खनातीसम्म खाएर सितिने सम्पत्ति त भन्दा बढी छ, त्यो त सकिने होइन। अनि त्यसपछि एउटा कुरो के राजगद्दीमा हुँदै गर्दाखेरि त्यत्रो 240 वर्ष राजगद्दीबाट हुँदै गर्दाखेरिको जुन सम्पत्ति आर्जन गरेको छ, जुन प्रकार नेपाललाई लुटिएको छ, ठगिएको छ, नेपालको सम्पत्ति आफ्नो बनाएको छ, त्यो सम्पत्ति जनतालाई दिनु कतिको ठुलो कुरो हो र। तपाईँले एउटा कुरा देख्नुभयो भने ज्ञानेन्द्र सोल्टीहरूको मायाले त्यहाँ दिनमा कति व्यवहार हुन्छ होला तपाईँ सोच्नुहोस्। त्यस्तो बिजनेस त कति हो। नेपाल देशमा भएका जति पनि महत्त्वपूर्ण
जुन छन् नि आर्टहरू छ, महत्त्वपूर्ण जति पनि मन्दिरभित्रको जुन भएका जति पनि कुराहरू मूर्तिहरू छ ती सबै ज्ञानेन्द्रले बेचेर खाएको छ। त्यहाँबाट ल्याएको पैसा हो। मैले भन्न खोजेको आरोप होइन, यो सत्य कुरो हो नि त। नेपाल देशमा नपाई चाहिँ को चाहिँ लगेर त्यो मन्दिरभित्रबाट लगेर नेपालको ठुलो ठुलो मन्दिरहरूमा चाहिँ जान सक्ने भनेको राजपरिवार मात्रै जान सक्ने हो। नेपालको एयरपोर्टमा चेक नगर्ने भनेको राजपरिवार मात्रै हो। अरू व्यक्तिले त यहाँ पुरा सिसी क्यामेरा छुट्टी कुरा छ भनेदेखि एउटा त्यो मिसिनले चेक गर्ने छुट्टी कुरा छ। कसले चाहिँ गर्न सक्छ र व्यापार? अनि हाम्रो नेपालको मूर्तिहरू चाहिँ कसरी विदेशमा पुग्यो त? मैले भन्न खोजेको चाहिँ के भनेदेखि उनीहरूसँग प्रशस्त मात्रामा पैसा छ। एउटा हस्पिटल बनाउनु ठुलो कुरो होइन, त्यो विकट ठाउँमा एउटा हस्पिटल बनाउनु शिलान्यास गर्नु ठुलो कुरो होइन। सकेसम्म उहाँहरू यति जनताको मनमुटुमा बस्ने हो भनेदेखि शाहवंश अझै पनि जनताको मुटुमा बस्ने हो, अझै राजनीतिमा फर्किने हो भने सततै ओडामा एउटा हस्पिटल खोलिदिनु न, कुरै सकिन्छ। होइन, सरसर्ती हेर्दै गर्दा जनताले अब के बुझ्यो भने नि एलिजरजी, गणतन्त्रका नेताहरूलाई देशको माया रहेनछ। पहिला मेरो कुरा सक्नु दिनुहोस्। यो करिब 18-20 वर्ष भयो गणतन्त्रको सुरुवात भएको, पूर्ण रूपमा राजतन्त्र फालिएको। यो वर्षमा धेरैवटा अस्पतालहरू सरकारको स्वामित्वमा भएका सङ्घ संस्थाहरू, अस्पतालहरू, उद्योग कल कारखाना बन्द भए। हिजो राजाले नै सुरु गरे, अहिले पनि बन्द भएका अस्पतालहरू जहाँ आवश्यकता छ गणतन्त्रको सरकारले सरकारी बजेट लगाएर बनाउन चाहँदैन, सक्दैन, भएकालाई पनि धाराशाही गर्नतिर सरकार लागिराखेका छ, नेताहरू लागिराखेको छ। एउटा एयरपोर्ट बनाउँदै गर्दा 14 अर्ब 15 अर्बको भ्रष्टाचार हुन्छ। केवल गणतन्त्रका नेताहरूले भ्रष्टाचार गरेर पनि कुम्ल्याउन जाने। राजपरिवार अहिले राज संस्था छैन, सरकारमा छैनन्, उनीहरू सरकारी क्षेत्रमा छैनन्। तथापि उनीहरू आफ्नो, तपाईँले भन्नुभयो जस्तै, आफ्नो व्यवसायबाट व्यक्तिगत रूपमा आर्जिएका धनमा लगेर जनताको निम्ति लगानी गर्दै हुनुहुन्छ। हेर्नुहोस् त जनताप्रति कति समर्पित हुनुहुँदो रहेछ राज संस्था। तपाईँको गणतन्त्र त्यो समर्पित हुन पर्दैन। सबै कुराहरू तपाईँ हावा कुराहरू सत्य कुरो भन्नुहुन्छ। राजालाई यो नेपाल देशको माया छ, नेपालीको माया छ। पहिलाको यो आफूले गरेको जुन प्रकारको जुन कर्म कामहरू थियो नि त्यसलाई चाहिँ अलिकति कम गराउन खोजे मात्रै हो। तपाईँ एउटा कुरा छ नि, नेपाल देशमा तपाईँले भन्नुभयो कलकारखाना हस्पिटल सबै बन्द भयो। राजाको पालामा हाम्रो गाउँमा हस्पिटल थियो त, अस्पताल थियो त? अहिले त अस्पताल छ त कमसेकम। हाम्रो जनताले सिटामोल किनेर खान सक्ने ठाउँ त छ नि त, अहिले किन ठाउँ त छ। त्यति बेलाको राजाको पालामा किन गरेन? उहाँले त हरेक थोकको माथिल्लो तहमा उहाँ हुनुहुन्थ्यो भनेदेखि राजपरिवार थियो, त्यति बेला किन गरेन? अहिले एउटा के अरे त्यो नाटक गर्नुपर्छ, एउटा सानो हस्पिटल बनाउने भनेर। अर्को कुरो सुन्दै तपाईँलाई म यो कुरा उद्योग कल कारखाना बन्द भयो भनेदेखि तपाईँलाई एउटा कुरा म राम्रो एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँ यहाँ नेपालमा कति उद्योग धन्दाहरू दर्ता भएको छ तपाईँले हेर्नु भएको छ? कति लाख दर्ता भएको छ उद्योगहरू? तपाईँ सुन्नुहोस् है, सञ्चालन पनि भइरहेछ त। नेपालमा सिमेन्ट फ्याक्ट्री छ, विभिन्न किसिमका जुट मिलहरू छँदैछ, त्यसपछि विभिन्न किसिमका फ्याक्ट्रीहरू छ, लुगाको फ्याक्ट्रीहरू जति पनि छ, 5 मिनटको फ्याक्ट्रीहरू छ, विभिन्न किसिमका फ्याक्ट्रीहरू छँदैछ, 14 वाइवाईको फ्याक्ट्री छ। त्यति मात्र हो र? विभिन्न किसिमका मेटलहरू बनाउने फ्याक्ट्रीहरू विकास भएको छ, कति भएको छैन त? धेरै कुराको फ्याक्ट्री छ त। त्यसपछि त्यति मात्र सुरु पनि भइरहेको छ। कति कुरा अर्ग्यानिक खानेकुराहरूको पनि हामीले अहिले यहाँ बजारमा आइसकेको कुराहरू छ। विभिन्न किसिमको बजार म्यानेजमेन्टको कुराहरू भइरहेको छ। हस्पिटलको कुरा हो भनेदेखि गाउँ गाउँमा हस्पिटल पुगेको छ, अनि गाउँ गाउँमा के अरे पुलिस प्रशासन पुगेको छ, अनि स्वास्थ्यका लागि शिक्षाका लागि स्कुल पुगेको छ। त्यति बेला राजाको बेलामा किन भएन मैले भनेको? अनि अहिले त्यो एउटा हस्पिटल एउटा कुनामा गएर एउटा हस्पिटलको उद्घाटन गरिदिएमा शिलान्यास गरिदिएमा उसले सबै थोकेर पावर हुने भने किन गरेनन्? नेपाली जनताले किन दुःख पायो? नेपाली जनताले दुःख त पाएकै हो नि त राजपरिवारको बेलामा। हामी नेपालीहरूले राजपरिवारको हुने बेलाको समयमा के अरे एउटा नुन त यता के अरे बोकेर 1 हप्ता लाएर एउटा नुन बोकेर हिँड्नुपर्ने बाध्यता थियो नि त। यो बाध्यता त अहिले राज संस्था गइसकेपछि हटेको छ नि त। त्यो राजा हुने बेलामा किन गरेन? भनेपछि राज संस्थाले बिगारेको मात्रै थियो, गणतन्त्रले बनाउने समेट्ने काम गर्यो। राज संस्थाले एकदम बिगारेको थियो। नेपाली जनताले धेरै दुःख
पाइरहेको थियो, समस्यामा थियो, अकालमा ज्यान मृत्यु थियो। एउटा कुरो म के भन्छ भने राज संस्था हुने बेलामा प्रायः सबै तुइन थियो। अब एउटा तुइन देखे पनि पुरा गणतन्त्र पार्टीले पुरा गाली गर्छ। तर राज संस्थाको बेलामा कतिवटा तुइन थियो भन्नु न? कुन ठाउँमा चाहिँ के अरे मोटर गाडी पुगेको थियो, कुन ठाउँमा चाहिँ त्यो के अरे झुलुङ्गे पुल पुगेको थियो, त्यो झुलुङ्गे पुल हुन्थ्यो नि त। खोला तर्नको निम्ति काठको पुल पनि नभएको अवस्थामा राज संस्थाले कमसे कम फलाप टाँगेर भए पनि खोला तर्ने तुइन बनाइदियो सर। त्यो पनि आजलाई कुरा नगर्नुहोस् न। अहिले गणतन्त्र आइसकेपछि प्रत्येक गाउँमा रोड पुऱ्याएको छ, प्रत्येक गाउँमा स्वास्थ्य चौकी पुऱ्याएको छ र विकासको मूल फुटिरहेको छ नि। विकास भन्ने कुरा त आज आएन भोलि फलक्क आउने होइन, यो त समय सापेक्ष यो हुँदै जाने कुराहरू हो। तपाईँ एउटा कुरो भन्यो भनेदेखि अहिले धेरै धेरै कुराहरूमा परिवर्तन आएको छ। मान्छेको जीवन स्तर उस्केको छ, शिक्षामा कुदेको छ, स्वास्थ्यमा धेरै उकासिसकेको छ। अहिले धेरै मान्छेहरूमा हरेक कुराहरूको सुविधायुक्तहरू भएको छ, जीवन सहजीकरण प्रकारले जिउन पाइरहेको छ। राजाको बेलामा पाउँथ्यो? ठिक छ। अहिले तपाईँको कुरामा मैले माने ल, सहमत भएँ। हजुर, गणतन्त्रले धेरै सकारात्मक कामहरू पनि गर्यो। हजुर, जनतालाई खुलेर बाँच्ने अधिकार गणतन्त्रले दियो। हजुर। तर अहिले जनताहरू किन गणतन्त्रबाट वितृष्णामा परे अथवा के भए त? अहिले त जनताहरू देश बाँच्नको निम्ति, जनता बाँच्नको निम्ति अब गणतन्त्र होइन राज संस्था चाहिन्छ। राज संस्थाको विकल्प गणतन्त्र नहुँदो रहेछ। राजा आऊ, देश बचाऊ, हामीलाई बचाऊ भनेर यहाँ त रुवाबासी गर्न थालिसक्यो। जनता सडकमा ओर्न थालिसक्यो। कसै जनता वितृष्णा भएको छ तपाईँ भन्नुहोस् त? कसै लाखौँ जनता हेर्नुहोस् न, लाखौँ जनता को देख्नु भएको छ तपाईँले? यहाँ चाहिँ जो ज्ञानेन्द्र शाहको जुन पुछरीहरू छ, ज्ञानेन्द्र शाहको जुन समर्थनहरू छ, तिनीहरू बाहेकको चाहिँ जनताले चाहिँ विरोध गरिरहेको छ। तपाईँ चुनाव लड्नुभयो भने 84मा जितेर देखाउनुहोस् न ल ज्ञानेन्द्र अब नेपालले ल फस ल्याएर देखाउनुहोस् न। त्यसपछि सबै जनताले चाहिँ मानेछ र भन्ने कुरा आउँछ नि त। भोट दिने एमाले दिन्छ, भोट दिन काङ्ग्रेसलाई दिन्छ, भोट दिन्छ माओवादीलाई दिन्छ। अनि अहिले जनता वितृष्ण भयो भनेर हुन्छ? जनता कोही वितृष्ण भएको छैन। जेठ 7 गतेको र्याली हेर्नु भएन जस्तो छ। गणतन्त्रको जग बसेको दिन, प्रजातन्त्रको जग बसेको दिन हेर्नुहोस् त, जग हल्लाइदियो। 2-4 लाख जनताहरू रत्नपार्कमा ओर्लिएर हेर्नुहोस् त गणतन्त्रको जग्गा तपाईँ हालिनु भयो भन्नु न। के चाहिँ जग्गा हालियो? तपाईँ हावा कुरा नगर्नुहोस् न। तपाईँ पनि तपाईँले एउटा कुरो के बुझ्नुभयो भने के समर्थनहरू छन् राजाको, ध्रुव राजाको के समर्थनहरूले अहिले पनि केही गतिविधिहरू गर्न खोजिरहेको छ। त्यो पनि कसो भने इन्डियाको इस्रामा फेरि इन्डियाबाट पैसा पेलिरहेको छ। इन्डियाको भाजपाबाट पैसा पेलेर यहाँले चाहिँ इन्डियाबाट नजायज फाइदा उनीहरूको लागि राज संस्थाका व्यक्तिहरूलाई चाहिँ चुरमुलु चुलुमुलु बनाइदिएको मात्रै हो। तर त्यो बाहेक अरू केही पनि नेपालमा यसरी हो भनेदेखि राजावादीको एउटा नै छैन। मैले भन्दैछु त, यदि राजावादी भएको भए यहाँ के हुन्थ्यो? राजा हो देश बचाऊ भन्नेहरू चाहिँ राजावादी मुख एउटा कुरो राजावादी भनेको कुराहरू चाहिँ कसो भन्दाखेरि मान्छे नपाएपछि यहाँ पठाउहरू, इन्ड्राइभहरू, त्यसपछि चाहिँ भर्खर यो श्रम गर्ने श्रमदाताहरू हुन्छ नि, श्रमका मान्छेहरूलाई चाहिँ 1000 रुपियाँ पैसा दिएर पुरा राजाको एउटा टी सर्ट पनि फ्रीमा पायो। अनि त्यसरी लगेर उयो गर्छ। मैले अस्ति भने एकजना व्यक्ति मसँग नजिकै छ, म त्यो मान्छेको नम्बर पनि छ, तपाईँहरू त्यो मान्छेले 60 जना लगेको ठक्कर 2 दिनको लागि 1,20,000 थापेको भनेर भनिरहेको छ त। अनि को चाहिँ मान्छे उठेछ? यो सब पैसा दिएर ल्याएको थियो। ठिक छ ल, यो कुरालाई अलिकति छोडेर म हृदयेन्द्रतिरै फर्केँ। हामी हृदयेन्द्रकै कुरामा अलिकति बढी फोकस हुनु जस्तो लाग्यो। ठिक छ, उनी कोही एकजना मनुवाको अभिष्ट राजनीतिक योजना अनुरूप उनी त्यहाँ पुगे होला। तर उनी त्यहाँ पुगेर गरेका कामहरू त्यसको त सराहना हुन पर्थ्यो नि। अहिले जसरी हजुरहरूले विरोध गरिरहेको छ माओवादीको जुम्लाको नेताले त भोटे कुकुरसँग तुलना गर्नु। तपाईँको कुरालाई म यही राख्छु कि ज्ञानेन्द्रले जस्तो काम गर्ने नेपाली जनताहरू त लाखौँ छ त। तपाईँ एउटा कुरो भन्नुभयो, भूकम्पको बेलापछि जति पनि विक्षिप्त भएको नेपाल देशमा राहत पठाउने समाजसेवीहरू को थिए तपाईँले देखेको होला? त्यस्ता समाजसेवी गर्ने त मान्छे त कयौँ छ। मैले एउटा उदाहरणको निम्ति हेम थापा भने अमेरिकामा बस्नुहुन्छ, कम्ती करोडभन्दा मान्छे नेपाल जनतालाई सहायता गरेको छु भनेर उहाँले बेकायदा रूपमा अस्ति स्ट्याटस लेखिरहेको छ। त्यसपछि लन्डन बस्नुहुन्छ ईशा गुरुङ, उहाँले यहाँ करोडौँ पैसा पठाएर जनतालाई सहायता गरिरहनु भएको छ। त्यसैपरि एकजना मैले चिनेको एउटा अभियन्ता भनौँ न,
उहाँले भन्दा नि उहाँ नेपालले दुःख पायो भने कतारमा बस्नुहुन्छ, दुःख पाए साउदीमा बस्नुहुन्छ, उहाँले के अरे जति पनि दुःख पाएका व्यक्तिहरू छ उनीहरूले रेस्क्यु गरेर नेपाल पठाउने कामहरू गर्नुहुन्छ। अनि यहाँ एउटा बिरामी बजार लाखौँ पैसा पठाउनुहुन्छ, बिरामी उपचार गरिदिनुहुन्छ, अझै हस्पिटल बनाउने ठाउँहरूमा सहायता गर्नुहुन्छ। त्यत्रो धिगिन जस्तो सहायता गर्ने मान्छे चाहिँ लाखौँ मान्छे छ, किन चाहिँ धिगिन सहयोग गर्नेको सम्मान त हुन पर्यो नि। हृदयेन्द्रले जुन सम्मान आफ्नो भिडियो बनाएर अन्तर्राष्ट्रिय मार्केटसम्म पुर्याएर जुम्लाको सुन्दरतालाई, कर्णालीको सुन्दरतालाई संसारभरिका मानिसले हेरुन् देखुन् र त्यो ठाउँमा आएर पर्यटकको रूपमा आउन् भनेर जुन भिडियो समेतसम्म बनाएर सार्वजनिक गरे, त्यहाँका जनतासँग सौहार्दपूर्ण त्यहाँका जनताका दुःख सुख खुसी अनुभव सुने। म एउटा कुरो तपाईलाई के त्यो त गलत होइन होला नि सर। सच्चा समाजसेवी गर्ने मान्छेले प्रचार गरी बसिँदैन क्या, उहाँको हृदयले गरिने कुरा हो, गरिन्छ गइन्छ कुरो छैन। समाजसेवा गर्ने मान्छेले चाहिँ भिडियो गरेर मैले 1 बोरा चामल दिँदैछु भने भिडियो गर्ने, फेसबुकमा पोस्ट गर्ने, सामने चाहिँ न्युज 10वटा न्युज लेख्न लाउने, त्यसपछि हजार रुपियाँ दियो ठक्क लाएर करोड दियो भने फेरि मिडियाबाजी गर्न लाउने। यो साफ स्टुङबाजी भन्छु कि म चाहिँ, मिडिया टायल भन्छु यसलाई। मिडिया टायल मात्र गरेको यति राजाले दिन सक्ने उ गर्ने रहेछ। यो देशै उहाँको हातमा थियो त, उहाँहरूले कानुनलाई दिने। कुनै पनि व्यक्तिलाई यदि गरिबी मान्छेहरूलाई चाहेको खण्डमा उसले नेपाल कुनै पनि ठाउँको जमिन दिन सक्थ्यो। कुनै पनि मान्छेलाई एकदम उसको जीवन परिवर्तन गर्ने कालमाक बनाउन सक्ने अधिकार त उहाँहरूसँग थियो नि त। जुम्लाको मान्छे सबै ल्याएर काठमाडौँ राख्न सक्ने पनि राजाको पालामा सक्ने अवस्था थियो नि त। तर किन गरेन त त्यति बेला? अहिले फेरि एउटा हस्पिटलमा ल 10 करोड दिएर 20 करोड दियो होला र, तर अहिले चाहिँ किन के अरे स्ट्रङबाजी गरेको? गर्ने बेलामा गरेर देखा भए राज संस्था जान्थ्यो त? गर्ने बेलामा गरेको भए अहिले नेपाल राजा विरोध गरेर निकाल्नु पर्थ्यो र? त्यत्रो 12 वर्ष जनयुद्ध लड्नु पर्थ्यो र? अनि 70,000 के नेपाली मर्नु पर्थ्यो र? यदि राजाले राम्रो गरेको भए। अर्को कुरा, नेपालीको माया भएको यो राजा हो भनेदेखि, त्यो राजाले यति माया गरे, नेपाल देशलाई माया गरेको हो भनेदेखि 70,000 मान्छे त मारे नै थिएन क्या। उहाँले भन्नु सक्नु पर्थ्यो, ल आउनुहोस् के चित्त बुझेन, छलफल गरौँ, टेबलमा बसौँ न भन्न सक्नु पर्यो। तर यति बेला तपाईँले पूर्व राजाको परिवारलाई नेपालको लागि जसरी भन्दै हुनुहुन्छ, एक हिसाबले भने उनीहरू अलोकप्रिय भनिराख्नु भएको छ। तर गणतन्त्रका नेताहरूले आफैले के स्वीकार भने आज संसदमा समेत आवाज उठिसक्यो। उनीहरूले स्पष्ट रूपले के स्वीकारे भने हाम्रो निम्ति चाहिँ अब राज संस्था र राजावादीहरू चाहिँ खतराको सङ्केत हो भन्ने उनीहरूले आफैले स्वीकारे। होइन के भन्नुहुन्छ तपाईँ? कति दिनलाई त्यस्तो संसदमा हेर्नुहोस् त, सामान्य एकजना राज परिवारको व्यक्ति जुम्ला घुम्न गयो भनेर त्यहाँ जानुलाई जनताले खतराको महसुस गरे, एउटा भोटे कुकुरसम्म भनेर अपमानित गर्न खोजे, उनलाई डिमोरलाइज गर्न खोजेको कारण के हो? घुम्न मात्र गएको होइन नि त, उनीहरूले चाहिँ त्यहाँ स्ट्रङबाजी गर्यो नि त। अनि यहाँ जुम्लावासीको मनलाई एकदम माइन्डलाई डाइभर्ट गर्ने कोसिस गर्यो नि त। त्यसपछि गणतन्त्र पार्टी चुप लगाएर बस्ने हो त? उनीहरूले जे गरे त्यो कुरा ठिक छ भन्ने हो नि त। अनि उनीहरूले चाहिँ जे गर्न पाइन्छ र उनीहरूले, अनि यहाँ सुन्नु न, अनि राजाको के अरे उस गरेर चाहिँ यहाँ के 3 गुणेको घटना देख्ने, यत्रो आन्दोलन गर्न लाउने, मान्छे मर्न दिने, घर जलाउन जाने, समुद्री तोडफोड गर्न लाउने, अनि त्यसपछि अनि अराजकको रूपमा त्यसरी छोडेर हुन्छ त? यिनीहरूले कानुन दायरामा ल्याउनु पर्दैन। कानुन दायरामा त कानुन त सबैलाई बराबर, देशको नारी हो भनेदेखि उनीहरूले चाहिँ कानुन नलाग्ने, जे पाए त्यो गर्न दिनुपर्छ। उनीहरू यो देशको, नेपाल देशको नागरिक हो भने उनीहरूले पनि यो नेपाल देशको कानुन त मान्नु पर्यो नि त। कानुन मिची यदि काम गरिरहेछ भनेदेखि त देशको आलोचना भइहाल्छ। घुम्दै गर्दा कसरी कानुनको उल्लङ्घन भयो? उहाँ त्यहाँ कानुनको उल्लङ्घन भने कसो भने त्यहाँ गएको उनीहरूको मिसन के हो, भिजन के हो? तिनीहरू त्यो घुम्न मात्र गएको त राजा। अहिलेका हाम्रा गणतन्त्रका नेताहरू 2.5 रुपियाँमा पाइराखेको बिजुलीको महसुल बढाएर किसानलाई दिने, विद्युत महसुल कृषि पेसामा प्रयोग हुने विद्युतको महसुल 2.5 रुपियाँबाट बढाएर 3 रुपियाँ पुर्याउँदा गर्दाखेरि पनि मैले ठुलो उपलब्ध गरेँ, अब किसानहरूले चाहिँ 3 रुपियाँमै यो कुरा गलत गर्न पाउँछ भनेर स्टन्टबाजी गर्दा गर्नुहुन्छ। वा क्या गजब गणतन्त्र भन्नुहुन्छ? हामीले देशको यो भ्रष्टाचारी घुसखोरी जुन प्रकारको जुन मङ्गी छ त्यसको हामी घोर विरोध भर्सना गर्छौँ। यसको पनि यदि नेपाल देशमा जसले जुन प्रकारको घोर यस्ता नराम्रा कुराहरू भ्रष्टाचार घुसखोरीहरू गरिरहेछ नि, महसुल बढाउनेदेखि हरेक कुराहरू गरेछ, मङ्गीपनाहरू छ, यसको त हामीले विरोध गर्दै आइरहेको छ। यो यति सुधेर भने यो नेपाली जनताहरूले यिनीहरूलाई पनि कानुनको कर्खरमा उभाउनु पर्ने कि जनताको जन अदालतमा उपस्थित गराउने, यो जनताले उभाउनु पर्छ भन्ने हाम्रो विचारधारा हो। तर एउटा कुरो के हो भनेदेखि चाहिँ यी व्यक्तिहरूले पनि राम्रो काम कति कुरा गर्यो होला, कति कुरा नराम्रो काम पनि गर्यो होला।
तर सबै नराम्रो गणतन्त्र जो सिद्धान्तलाई नै चाहिँ नराम्रो भन्न त मिल्दैन नि त। किन मिल्दैन? सिद्धान्त त राम्रो छ नि त, यसलाई लागू पनि नगरेको। फेरि गणतन्त्रको सिद्धान्त फेरि त्यो 70 वर्ष बसेन। अब होइन, अहिलेको समयमा एउटा कुरा के हो भनेदेखि राज संस्थाको भन्दा राजा बाहेक वर्षौँ ऊ एक्लै बस्यो भनेदेखि अहिले त 5 वर्ष भने राम्रो काम गर्ने मान्छेलाई हामी त्यहाँ फटाउन सक्छौँ, नराम्रो काम मान्छेलाई त्यसलाई झार्न सक्छौँ नि त। त्यो व्यवस्था छ नि त। पहिला राजाको पालामा त्यो व्यवस्था पनि थिएन। अहिले जस्तै पनि यो भ्रष्टाचार गरेर घुस गरेर मन्दिरहरू, यो प्रधानमन्त्री गृह मन्त्रीदेखि हरेक मान्छेले नराम्रै गरेको भनेदेखि अब चुनाव आउँदा चाहिँ धेरै नै पर्खिनु पर्दैन नि। अब 2 वर्ष मात्र पर्खे पुग्छ नि। उनीहरूको हालत के हुन्छ त जनताले देखाइदिन्छ नि। राजाबाईले तपाईँको चुनौती रह्यो होइन? हो त। यदि हिम्मत छ भने हृदयेन्द्रलाई राजा बनाउने गरी मतदान गरे हुन्छ। हो, यति ल सक्ने नै हो भनेदेखि यदि राजतन्त्र बाटेहरूले सक्नुहुन्छ भने गर्नु न। जनताको सबै मनमुटुले जित्ने काम गर्नु न। जित्ने काम मात्र होइन, जिताएर चाहिँ राजा बनाउनु न। कसले रोकेको छ र भने यो लोकतन्त्र गणतन्त्रले व्यवस्था त गरिदिएको छ नि त। राजा पनि जान पायो, प्रजा पनि जान पायो, जो पनि जान पायो। त्यसकै व्यवस्थाका कारणले गर्दा अहिले जसले गरेको छ नि भ्रष्टाचार घुसखोरी यस्ता कुराहरू छ नि, यिनीहरूलाई अब 84 को चुनावमा नेपाली जनता देखाइदिन्छ भन्ने मलाई लागिरहेको छ। जस्तो कि यति बेला हृदयेन्द्र शाहको लोकप्रियता जुम्लाको यो भिडियो सार्वजनिक भइसके पश्चात उनको लोकप्रियताको हिसाबले हेर्ने भने अत्यन्तै बढेको अवस्था छ। लोकप्रिय राजा मैले त आज मात्र सुन्दैछु हैन, कहाँ लोकप्रियता भएको छ? धीरेन्द्र भनेको मलाई अस्ति भर्खर सुनेको। पहिला राजा मरेको बेलामा एउटा नाति बज्यो अरे भन्ने सुनेको थियो, तर अहिले फेरि नेपाली जनताले भर्खर यसको पनि नाति छ अरे भनेर भइल सुन्दैछु। कहाँ त के अरे उसको लोकप्रियता छ त? अहिले सामाजिक सञ्जाल हेर्नु भएको छैन सर? सामाजिक सञ्जालमा कत्रो हलचल मचेको छ, सामाजिक सञ्जालमा मिडियाहरुमा कत्रो हलचल मचेको छ। त्यो युट्युबहरू यो पेजका मान्छेहरूले अलिअलि उचारेर फालेको होला। राष्ट्रिय मिडियाले त बचेको थियो। राष्ट्रिय मिडियामा कत्रो चर्चा भएको छ, हेर्नु भएको छैन? कत्रो ठुलो बहस भइराखेको छ। हैन, मलाई त त्यस्तो के उनले बनाएको भिडियोले त्यहाँको जनतासँग उनले देखाएको शालीनता सौहार्दताले कति ठुलो चर्चा पैदा भएको छ। तपाईले सायद मिडिया हेर्नुहुन्न रहेछ। मैले मिडिया हेरेको पनि छु, मिडियामा देखेको पनि छु, तर त्यति तपाईले सोचेको भनेको जस्तो यस्तो हाइलाइटमा आएको म देख्दिन। ऊ बिचारा यति बेला राजा वीरेन्द्रसँग यो बच्चालाई एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि जति पनि राजावादी व्यक्तिहरू छ नि, यो बच्चाले बिचारा पढ्दै चाहिँ उहाँको भविष्य अन्यलमा पर्ने काम नगर्नु भन्छु। बिचारा कलेज पढिरहेको होला, यहाँ घुम्नु लगेर उसको कलेज कति छुट्यो होला बिचारा। बरु कलेजतिर पढ्न लाउनु न, बरु आफ्नो राम्रो भविष्यको लागि के न के गरेर लाउनु। बरु यता अहिले नै यता राजा बनाउँछ तिमीलाई भनेर अझै उसरी गर्दा भोलि कुनले पटेका हानेर मारिदिन्छ अनि त्यसपछि के हुन्छ त्यसको जिन्दगी। त्यही कारणले गर्दा बिचारा सोझो नबालिकाले यसरी घुमाएर अगाडि ल्याएर चाहिँ उसको जिन्दगी बर्बाद गर्न नदिनुहोस् भनेर म राजावादीलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यो बच्चाको जीवन धरापा पार्दैछ। यो बच्चालाई सानै उमेरमा नै तपाईँहरूले चाहिँ उसको जीवन खत्तम गर्न खोजिरहेको छ। यस्तो कार्य नगर्नु। यदि यो कार्य अगाडि बढ्दै गयो भनेदेखि जे पनि हुन सक्ने अवस्था देखिरहेछ। उहाँको पनि हृदयेन्द्रको पनि एउटा अभिव्यक्ति के रह्यो भने उहाँले के भन्नुभयो भने यदि जनताले चाह्यो भने देश परिवर्तन हुन सक्छ, सबै मिल्यो भने देश परिवर्तन हुन सक्छ। जनताले चाह्यो भने देश परिवर्तन हुन सक्छ, तर वीरेन्द्रले चाहेर देश परिवर्तन हुँदैन के? र त्यो ज्ञानेन्द्रले चाहेर देश परिवर्तन हुँदैन, त्यसपछि पारा शाहले चाहेर देश परिवर्तन हुँदैन के? देश परिवर्तन हुने भनेको चाहिँ जनताले चाह्यो भने परिवर्तन हुन्छ। कति पटक चाहने हो त? 2046 सालमा जनताले चाहे, जनआन्दोलन भयो, हजारौं मान्छे मरे। 2053 सालबाट अर्को जनताले चाहे सशस्त्र द्वन्द्व भयो 10 वर्षसम्म, अर्को परिवर्तन आयो। 2062-63 मा अर्को विद्रोह भयो, जनआन्दोलन भयो, राजसंस्थै फालियो, नयाँ परिवर्तन भयो। खोइ त जनताले चाहे अनुरूप भएको? यो एउटा कुरो के क्रान्ति भन्छ क्या? क्रान्ति भन्ने कुरो त चलिराख्ने हो। यो त यो पृथ्वी जगतले जनताले भने अनुरूप भएन नि, राजा फालेर पनि त जनताले सन्तुष्ट भएनन्। पृथ्वी अन्त्य नहुन्जेलसम्म यो क्रान्ति भन्ने कुरो चलिरहन्छ है। यो विरोध आइरहन्छ, यो द्वन्द्व भन्ने कुरो भइरहन्छ। किन भइरहन्छ भनेदेखि चाहिँ मान्छे जाति यस्तो एउटा जाति हो जो चाहिँ संसारमा भएको सबै प्राणीहरूभन्दा पनि सर्वश्रेष्ठ प्राणी हो। तर सबै प्राणीहरूको एउटा कुरो चाहिँ विचारधारा नै फरक छ, सोच विचारै फरक छ। अनि त्यसपछि एउटा कुरा नयाँ कुराहरूको एउटा अपेक्षा गर्ने हो नि त। पहिला ढुङ्गे युगको पालामा जाँतोमा पिँधेर खाएको पनि मान्छे सन्तुष्टि थिए त होइन? कतिजनालाई सन्तुष्टि भएन नि त। त्यसपछि विद्रोह भयो। जस्तै अहिले अमेरिका एकदम लग्जरियस एकदम विकसित देश हो, त्यहाँ पनि विरोधी छ। त्यहाँ त सबै पुग्नु भने नि त, मान्छेहरू नपुग्दा के छ र? खानेकुरा, लाउने कुरा, पैसादेखि लिएर हरेक कुरा चाहिएको कुरा केही पनि छैन भनौँ न। तर पनि तिनीहरूले चाहिँ
सन्तुष्ट छैन। यो पृथ्वी कसरी आफूले चाहिँ आफ्नो बसमा पार्न सक्ने र पृथ्वीको सबभन्दा ठुलो शक्तिशाली मान्छे कसरी बन्ने र कसरी असन्तुष्टि प्राणी भएको कारणले गर्दा यो देशमा त्यस्तो तत्त्वले काम गर्ने भएको हुनाले चाहिँ यो पृथ्वी रहन्जेलसम्म यो विकास भन्ने कुरो, क्रान्ति भन्ने कुरो, द्वन्द्व भन्ने कुरो त रहिरहन्छ क्या मैले देखेको छु। किनभने यो एउटा सिस्टममा आइराख्ने, किनभने मान्छे असन्तुष्टि पार्ने हो। यो मैले आज यो मोबाइल पाएँ भने मलाई भोलि पर्सि स्यामसङको अल्ट्रा 25 चलाउन मन लाग्छ। अल्ट्रा 25 अहिले नयाँ भर्जन निकालौँ, अरूभन्दा एक्स्ट्रा अर्डिनरी हुन पाऊँ भन्ने सोच विचार हुन्छ। त्यही हिसाबले गर्दाखेरि नेपालमा होस्, इन्डियामा होस्, पाकिस्तानमा होस्, अमेरिकामा होस्, युकेमा होस्, युएसएमा होस्, जति पनि ठाउँहरू छ नि विकसित देश पनि अनविकसित देशमा हो, यो प्रक्रिया र यो जुन क्रान्ति भन्ने कुरा चाहिँ रहिरहन्छ, चलिराख्ने एउटा चलन जस्तो हो मलाई लागेको छ। जस्तो कि अब तपाईँले अघि एउटा शब्दको प्रयोग गर्नुभयो कि हृदयेन्द्रलाई अहिले राजावादीहरूले उनको भविष्य सिद्ध्याउने गरी उचालिराखेका छन् भन्नुभयो। यो कुन अर्थमा भन्नुभयो? यसलाई कसरी प्रमाणित गर्न सक्नुहुन्छ? यो कसरी भन्दाखेरि सुन्नुहोस् है, ऊ नपालक हो, उसको माइन्डमा 23 वर्षको युवा हुन्, नौजवान होइन, नवजवान हो, तर पनि उसको माइन्डमा म राजनीतिक क्यारेक्टरको मान्छे होइन नि त। राजनीति शास्त्र पढ्दा म राजनीति गर्छु भनेर उहाँले आएको छ नि त। राजनीति गर्छु भने एउटा पार्टी खोलेर आउँथ्यो होला। उहाँले त त्यत्तिकै मान्छेले के छ चर्चा परिचय बढ्नु लाग्यो। उहाँले चाहिँ आमा बाउसँग घुम्न जाँदाखेरि पनि ओ धीरेन्द्र आयो भन्ने पुरा फोकस गर्न खोजिरहेको छ। यसले एउटा के गर्छ भने देशको गणतन्त्रवादीहरू साथै दुश्मनहरूलाई चाहिँ रिस उठ्छ नि त। रिस उठाइसकेपछि अहिले यसले चाहिँ हाम्रो गणतन्त्रवादीलाई 17,000 मान्छे मारेर ल्याएको लोकतन्त्रवादीमा त धवा पर्ने काम गर्छ भनेर एउटा जुन गणतन्त्रवादी जनयुद्धमा लडेको एउटा लडाकुलाई रिस उठेर पक्का हानिदियो भने मरेन होइन? त्यति बेला सुरक्षा गलत हो नि त फेरि। गलत हो, त्यो मान्छे जेल जान्छ। तर उसले च्यालेन्ज गरेर एउटा कुरो उसको ज्यान खराबमा छ भनेको उसले च्यालेन्ज दियो नि त। यत्रो बलिदान गरेर आर्चेको गणतन्त्र लोकतन्त्रलाई उसले धावा परेर उडाउनु खोजेपछि मान्छेले रिस उठ्दैन त? मान्छे रिस उठ्न सक्छ भोलि पर्सि। ऊ कुनै ठाउँमा जाँदै गर्दाखेरि अनि त्यो परिस्थिति सिर्जना हुनसक्छ। अर्को कुरो, नेपाल देशमा जुन अब हामीले देख्यौँ भनेदेखि अलि चर्चा परिचय भएको मान्छेहरू सबै मारेकै छ हो। किन भन्नुहोस् त, अहिलेसम्म मारेको मान्छे जेल पसेको पनि छैन, थुनामा परेको पनि छैन। अनि राजसंस्थाकै हिसाबको हो भने जति पनि राजसंस्थामा भएका राजाहरू छ नि सबै मारेर नै रगतको खोला बोकेर नै यो राजसंस्था के अरे हरेक कुरा परिवर्तन भएको देखिन्छ। अनि त्यो मार्ने देखेको कारणले गर्दा अहिले पनि धेकिन्द्रको पनि कुनै व्यक्तिले फेरि अर्को कुरा के भने धेकिन्द्रको पनि कोही व्यक्तिहरूलाई तिमी राजा हुनलाई अब मेरो चाहिँ शाहवंश तिम्रो बाउले मारेको रहेछ नि त, तिम्रो बाजेले चाहिँ सखा पारेको रहेछ भने राजाकै व्यक्तिहरू जो व्यक्तिहरू चाहिँ नातिनीहरू छ होला, कुनै व्यक्तिहरू छ भने सुन्दैछु, यसले सिध्याउनु खोजेर यसले गर्दा हाम्रो ऊ गर्न खोजेर फेरि सिध्याउनु पनि बेर छैन नि त। कुरो बुझ्नु पनि, किनभने मैले त आश्रममा छ वीरेन्द्रको जुन मरेको राजाहरू छ नि वीरेन्द्रको पनि शाखा सन्तान छ भने सुन्दैछु त। उनीहरूले त त्यो आरिस देख्छ होला नि त। यसले यस्तो गेम खेलेकाले यस्तो भएको गर्दा यो राजसंस्था भनेको चाहिँ रगतको खोलामा स्थापित हो, रगतको खोलाबाट सिटेको। त्यही कारणले गर्दा चाहिँ अब फेरि यो बच्चाको पनि के अरे भोलि त्यो हुन सक्दैन भनेर कसैले भन्न सक्दैन। अलिकति अब अन्तमा पनि छौँ अहिले चाहिँ अलिकति कल्पनात्मक कुरा गरौँ। हजुर, अहिले जसरी जनताहरू गणतन्त्रप्रति वितृष्णा बढ्दै जाँदैछ, हुन त गणतन्त्रको विकल्प अर्को कुनै तन्त्र हुँदैन भन्ने गरिन्छ। गणतन्त्रलाई अझ रिफर्म गर्न सक्ने, उन्नत गर्न सक्ने ठाउँ रहला। तथापि जनताहरू अहिलेको गणतन्त्र र गणतन्त्रका नेताहरूभन्दा राजा नै ठिक थियो, हिन्दू राष्ट्र नै ठिक थियो, अब त्यहीँ फर्किनुपर्छ भनिरहँदा थुप्रै जनताहरू यहाँसम्म कि काङ्ग्रेस एमाले त्यागेर पनि राजावादीहरूको पक्षमा, राजनीतिक दलमा भन्दिनँ राजाको पक्षमा उभिएको हामीले देखेका छौँ। यहाँले नस्वीकार्नु भए पनि हामी एज अ मिडियाकर्मी हामीले भेटेका छौँ, कुराकानी गरेका छौँ, हेरेका छौँ। भोलि यस्तो अवस्था आयो भने, राजा र हिन्दू राष्ट्र फर्किने अवस्था आयो भने तपाईँहरू जस्ता अभियन्ता गणतन्त्रवादीहरूको अवस्था के रहला? सर्वप्रथम त मैले तपाईँको मिडियाबाट पहिला पनि भनिसकेको छु, अहिले पनि भन्छु, राजा फर्केर आउँदैन। राजसंस्था फर्केर आएको दिनमा नेपाल देश छोड्छु भनेर भनिसकेको छु। मैले कान काटेर खान्छु भनेको छु, हकिर भन्नुहोस् न। मैले यो कारणले गर्दा एउटा कुरो, नेपाल देशमा त्यो राजतन्त्र फर्केर आउँदैन कि म यो कुरा विश्वास
भोलि आउने अवस्था आयो भने जनताले चाह्यो भने त प्रचण्डले पनि के भनिदिनु भयो भने भोलि हजारौं लाखौं जनताले चाहे सडकमा आए विद्रोह गरे रगत बग्यो भने त हामीले रोकेर पनि कहाँ हुन्छ गणतन्त्रको पिताले भन्दै हुनुहुन्थ्यो राजा जनताले चाहेर प्रचण्ड मात्रै गणतन्त्रको पिता होइन नि त तपाईँले त्यसरी बुझ्नु प्रचण्डले मात्र के लडेर ल्याएको हो त गणतन्त्र ल्याउन त विचारधारा त उहाँले बोक्नु पर्यो नि विद्रोहको सुरुवात त उसले भन्दा अगाडि त के अरे एमाले बोकेको थियो काङ्ग्रेसले बोकेको थियो त विद्रोह त त्यति बेला गरेकै थियो त यहाँलाई थाहा रहन्छ के अरे काङ्ग्रेस र एमाले त राजतन्त्र फालेर गणतन्त्र ल्याउनु भनेको त गाडामा चढेर बेलगाडामा चढेर अमेरिका जानु बराबर फाल्न सकिँदैन राज संस्था गणतन्त्र आउँदैन यही ठिक छ भन्न भनेका होइन नि सुरुमा चाहिँ एक्सेप्ट गरेको उनीहरूले चाहिँ कम्प्रोमाइज गरेर त बसेकै हो नबसेको चाहिँ हेर्दै गयो भने एमालेको विद्रोह कसरी एमाले पार्टी कसरी बन्यो भनेको राजाको विरुद्ध गरेर भन्ने होइन त काङ्ग्रेस कसरी पार्टी बन्यो भनेदेखि राजाकै विरुद्ध गरेर बनेको होइन त उनीहरूले यो राज व्यवस्था ठिक छैन राजाले गरेर काम ठिक छैन भनेर गरेको होइन त तर यी कुराहरूको सुरुवात गरेपछि प्रचण्डले अलिकति बढी चाहिँ चर्काउने काम त गर्यो 12 वर्षसम्म युद्ध गराउने काम गर्यो मनमोहनले पहिला त उठाएकै थिए नि त उठाके उसलाई विद्रोह गरेर राजाको विरुद्धमा भाषणै गरेर हिँडेको थिए राज संस्थाको विरुद्धमा बोलेको थिए फ्याल्नुपर्छ भनेकै थिए अनि यही कुरालाई संस्थागत गर्ने कुरामा प्रचण्डको हात नै छ मैले भनेको चाहिँ तर विद्रोह त उसले मात्र गरेको होइन नि त त्यही कारणले गर्दा एउटा कुरो के भन्न चाहन्छु भनेदेखि यो राज संस्था कुनै पनि हालतमा फर्केर आउँदैन कल्पना पनि गरेन सपना पनि नदेखे हुन्छ त्यही कारणले गर्दा अब बरु नेपाल देशलाई कसरी चाहिँ विकसित गर्न सकिन्छ नेपाल जनतालाई कसरी सुसूचित गर्न सकिन्छ कसरी अझै सुविधायुक्त बनाउन सकिन्छ नेपाल जनतालाई कसरी सेवा दिन सकिन्छ भनेर चाहिँ नेताहरू लाग्नुपर्ने देख्छ यदि नेताहरू पनि त्यो लागेन भनेदेखि त्यो ज्ञानेन्द्र शाहको फेरि हालत हुन्छ ज्ञानेन्द्र शाहको जस्तो हालत हुन्छ त्यही कारणले गर्दा नेताहरूले त्यति बुझ्नुपर्छ जनतालाई बिचगाउने काम नगर्नु नेपाली जनताको जति पनि अहिले सरकारमा बसेको सरकारले जुन लोकप्रिय कामहरू गरिरहेको छैन जुन प्रकार जनतामा दुःख दिने जुन कार्यहरू गरिरहेको छ भ्रष्टाचार घुसखोरी बढाउने कार्यहरू छ यसको मूल्य फेरि एकले तिर्नुपर्ने नेताहरूले तिर्नुपर्ने अवस्था आउन सक्छ त्यही कारणले होसियार भनेर नेपालका जति पनि नेताहरूले चाहिँ भन्न चाहन्छ समय दिनुभयो महत्त्वपूर्ण कुरा गर्नुभयो समय समाजको लागि धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद नमस्कार